को टीम लाई यो वीडियो ची रवि आमिर छाने तो पर तबार ले पुराई दिन वाला रवि आमिर छाने रवा रवि आमिर छाने को टीम लाई यो था सही सने नेपाली कांग्रेस रही मालिक वाले केंद्र में सरकार सा रवा नेपाली कांग्रेस रही मालिक को सरकार ली ची रवि आमिर छाने ले जेल आले को तरह तरह धरान में किसा कांग्रेस रही मालिक संग वाले को कोलिशन सा गठबंधन सा क्या ये कति लाज मर्दो कुरा के त्यो उपमेयरलाई कार्यभार नदिएको बेरामा अहिलेसम्म उहाँहरूले त्यो फिर्ता पनि गर्नु भएको छैन जब फिर्ता पनि गर्नु भएको छैन जबकि उहाँको आफ्नै सभापतिलाई एमालेको सरकारले एमालेको सरकार छ नि त एमालेको सरकारले उहाँलाई जेल हालेको छ क्या अनि ती एमालेसँग चाहिँ उहाँले गठबन्धन गरेर धरानको मेयरलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ विरोध गर्नुभएको छ क्या एमालेसँग गठबन्धन गर्नुभएको छ क्या धरानमा चाहिँ अनि यस्तो हिसाबले पार्टी चल्छ ल भन्नु त जनताले विश्वास गर्छन् तपाईँ तपाईँको नेतालाई तपाईँको मूल नेतालाई तपाईँको नेतृत्वलाई नै एमालेको सरकारले चाहिँ जेल हालिसक्यो अनि तपाईँ चाहिँ तँलाई तपाईँ चाहिँ तँलाई चाहिँ धरानमा चाहिँ गठबन्धन गरेपछि एमालेको पुच्छार भएर हिँडेपछि काङ्ग्रेसको पुच्छार गएपछि तपाईँलाई हेप्दैन तपाईँले के राजनीति गर्नु आउनु भएको ल भन्नु त अब यो कति थाहा छ कति थाहा छैन होला होइन तर यो भिडियो चाहिँ पुगोस् क्या राजसभाको साथीहरूलाई पुगोस् यो भिडियो चाहिँ राजसभाको साथीहरूको निम्ति हो क्या मैले बनाएको चाहिँ अहिले नयाँ हामी जति पनि नयाँहरू हामी मिल्नुपर्ने जरुरी थियो क्या तर केही व्यक्तिहरूको साथ धरानमा के भएको थाहा छ तपाईँहरू गएर भिजिट गर्नु होला फिल्ड भिजिट गर्नु होला धरानमा के भएको थाहा छ हाम्रो मेयर हर्क साम्बाङले नयाँहरूलाई नयाँहरूसँग मिलेर जानुपर्छ हामी नयाँ नयाँ मिलेर जानुपर्छ पुरानोहरू कार भयो भन कति उहाँले स्ट्याटस हाल्नुभएको छ तर त्यस्तो स्ट्याटस हाल्दा हाल्दा पनि त्यो कुरालाई चाहिँ व्यवस्था गरेर होइन त्यो कुरालाई चाहिँ केही पनि होइन भने जस्तो गरेर चाहिँ धरानको मेयर हर्क साम्बाङको विरोध गरिसकेपछि धरानको मेयरले पनि विरोध गर्नुभयो उहाँले फेसबुक स्ट्याटसमा लेख्नुभयो हाम्रो के भन्छ अस्ति भर्खर जुन बैशाख 15 गते चुनाव भएको थियो इलाममा उपनिर्वाचनमा त्यति बेलामा टसल पर्यो होइन तपाईँ हामी र नयाँ तपाईँ हामी नयाँ नयाँ बिचमा चाहिँ भिडन्त भयो क्या त्यसको फाइदा कसलाई भयो भने त काङ्ग्रेस र एमालेलाई भयो नि त अनि हामी त नयाँ नयाँहरू त हामी मिल्नुपर्ने थियो नि त तर हामीलाई केले मिल्नुदिएको छैन केही व्यक्तिको स्वार्थको कारण गर्दाखेरि उनीहरूको पद उनीहरूको प्रख्याति होइन उनीहरूलाई भाइरल हुनु छ होइन अब त्यो भएको गर्दाखेरि त्यो स्वार्थ उनीहरूसँग त्यो एउटा स्वार्थ छ क्या त्यो स्वार्थको कारण गर्दाखेरि चाहिँ रवि लामे छाने हर्क साम्फाङ बालेन शाह गोपी हमाल अरू अरूसँग चाहिँ मिल्नु दिइराखेको छैन क्या उनीहरूको स्वार्थको कारण गर्दाखेरि क्या आज म तपाईँहरूको बिचमा एकदमै महत्त्वपूर्ण एकदमै जरुरी र कुराकानी गर्नुपर्ने विषय लिएर तपाईँहरूको बिचमा उपस्थित भएको छु र मलाई विश्वास छ यो भिडियोलाई पनि तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र आफ्नो प्रतिक्रिया आफ्नो ओपिनियन दिनुहुनेछ भन्ने कुरा मलाई मैले विश्वास गरेको छु म तपाईँहरूको बिचमा आज एउटा नयाँ टपिकको बारेमा कुराकानी गर्न गइरहेको छु त्यो चाहिँ अहिले तत्कालीन तातो तातो टपिक हो विषय हो त्यो भनेको चाहिँ अस्तिको दिन मात्रै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामे छानेलाई चाहिँ नेपाल सरकारले गिरफ्तार गरेर पक्राउ गरेर कास्की प्रहरी कार्यालयमा लगेको छ र उहाँलाई अहिलेको हिरासतमा राखेर यो सहकारी ठगेको बारेमा इन्क्वायरी भइराखेको छ यो चाहिँ त्यो सरकारको छानबिन कुरा रवि लामे छाने दोषी होला निर्दोषी होला होइन त्यो चाहिँ बहसकै कुरा हो छानबिनकै कुरा हो त्यसमै राखौँ यो चाहिँ जो सम्बन्धित पक्षहरू हुनुहुन्छ उहाँले नै त्यसलाई गर्नुहुनेछ भन्ने कुरा गरौँला अब मैले आज कुरा गर्न खोजिराखेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो सहकारी छानबिन अथवा सहकारी ठगी अथवा अरू रवि लामे छानेको मुद्दा सम्बन्धी रवि लामे छानेलाई आएको आरोप सम्बन्धी कुराकानी गर्न गइराखेको छैन तर मैले कुराकानी गर्न गइराखेको विषयवस्तु चाहिँ के हो भन्दाखेरि चाहिँ धरानको विषयमा अब मैले उठान गर्नु एकदम महत्त्वपूर्ण कुरा है रवि लामे छाने आफै नयाँ पार्टीको सभापति हुनुहुन्छ उहाँले नयाँ पार्टीको नेतृत्व गरिरहनु भएको छ र रवि लामे छानेको जन्म अथवा रवि लामे छानेको पार्टीको जन्म किन भयो भन्दाखेरि जति पनि पुरानो पार्टीहरूको भ्रष्टता होइन दुष्टता अकर्मण्यता होइन जति पनि ज्या जति अत्याचारको कारण गर्दाखेरि रवि लामे छानेको पार्टीको जन्म भएको हो अब
Rabi Lamin Sani party party Rabi Lamin Sani ku team tuh naya santa, wah naya jen, desa naya kei garam banera, wah haru awunu baik kok sa. Tapi mai liyeh daran ku soal masih kei kurang utahunu kaseko, aji. Thori background bata mau lana jansu, ratawali tuh kurang busnu nesa. Justru orka sambang 2019 ku jun istana ini bahkan ku cunap pasi, bayi sakma baik ku cunap pasi. Orka kebun sa Rabi Lamin Sani ruku. जन्म भयो हर्क साम्पाङ पहिला त हर्क साम्पाङ बालेनसाहरु गोपीहामा जस्तो स्वतन्त्र व्यक्तिहरु चाहिँ उपमहानगरपालिका महानगरपालिका विभिन्न ठाउँबाट उहाँहरु आउनु भइसकेपछि रवि आखनेको पार्टी पनि त्यसको छमैनापछि राइजिङ भएको हो र सुरु सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि त्यसरी जिते आएपछि हर्क साम्पाङले हैन बालेनसाले गोपी गोपीहामाले काम गरिसकेपछि एक किसिमको हाई हाई भइराखेको थियो एक किसिमको सबैजनालाई चाहिँ जनतामा उत्साह आशा जागेर आएको थियो र त्यो सन्दर्भमा रवि लामिछाने छाने जीले पनि हाम्रो मेयर अहिलेको तत्कालीन मेयर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई पनि उहाँले दुई तीन चोटी भेटेर तीन चोटी भन्दा बढी भेटेर उहाँले सहकार्य गर्नुभएको थियो सहयोग गर्नुभएको थियो उत्साह दिनुभएको थियो होइन हर्क साम्पाङबाट नै मैले स्पायर पाएको हुँ पनि उहाँले भन्नुभएको थियो होइन त्यो भिडियो अहिले पनि छ स्टिल होइन अब मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अनि रवि लामे छाने र हर्क साम्पाङको बिचमा एकदमै राम्रो सम्बन्ध छ घनिष्ठ छ इङ्ग्लिसमा भन्छ नि इन्टिमेन्टली रिलेसनसिप क्या एकदमै इन्टिमेन्टली एकदमै घनिष्ठताको घनिष्ठताको सम्बन्ध थियो क्या तर पछिल्लो पछि यही गत वर्ष हो होइन यही गत वर्ष 2080 हो के हो भन्दाखेरि धरान उपमहानगरपालिकाले चाहिँ 10 रुपियाँ पार्किङको त्यहाँ पार्किङबाट पैसा लिनुपर्छ भनेर चाहिँ भन्यो त्यसपछिबाट त्यहाँका जति पनि त्यहाँका नेता कार्यकर्ता रासोपाका होइन राष्ट्रिय स्वतन्त्र पार्टीको रासोपाका नेता कार्यकर्ताले त्यसको विरुद्धमा होइन ब्यानरै लिएर घन्टी चुनाव चिन्ह नै लिएर हर्क साम्पाङको विरुद्धमा चाहिँ उहाँहरूले काम गर्न थाल्नुभयो त्यसपछिबाट ठिकै छ विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ होइन एकअर्काको कुराहरू चाहिँ अब त्यसलाई चाहिँ मन परेन भन्न पाइन्छ त्यो छुट लोकतन्त्रमा छ तर त्यसो गर्दा गर्दा उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यसपछिबाट मेयर हर्क साम्पाङ र रवि लामे छाने बिच होइन सम्बन्ध बिग्रियो क्या बिस्तार बिस्तार बिग्रिनु सुरु भयो क्या अब के कारणले त्यो भयो भन्दाखेरि चाहिँ पक्कै पनि त्यहाँको स्थानीयको वडाको अथवा त्यहाँको नगरको त्यहाँको कार्यकर्ताले त्यतिकै गरेको छैन माथिबाट निर्देशित भएको होला अथवा माथिबाट त्यो कुरा त पक्कै पनि मोनिटर अथवा त्यो जानकारी प्राप्त भएको होला नि त रवि लामे छानेलाई अथवा रवि लामे छानेको टिमलाई त्यसपछि कुरा बढ्दै गयो बढ्दै गइसकेपछि जस्तो धरानमा चाहिँ उहाँहरूले अहिलेको रासोपा होइन अहिलेको रासोपा धरानको है मैले धरानको कुरामा भन्दैछु हर्क साम्पाङको विरुद्धमा चाहिँ नेपाली काङ्ग्रेस एमाले जति पनि पुरानो होइन जति पनि जनताको बिचमा भ्रष्टता भएको होइन जनताले नरुचाएको दलहरूसँग चाहिँ उहाँले उहाँहरूले कोलिसन गर्नुभयो क्या गठबन्धन गर्नुभयो त्यसपछि चाहिँ हर्क साम्पाङलाई चाहिँ गठबन्धन गरेर पुरा विरोध गर्नुभयो क्या उहाँहरू चाहिँ निरन्तर उहाँहरूको त्यसपछिबाट उहाँहरूको साइन छ प्रेस विज्ञप्तिमा विभिन्न कुरामा विरोध गरिरहनु भएको छ है जस्तो खानेपानीको सवालमा हेर्नु न खानेपानीको सवालमा 10 दलमा राष्ट्रिय स्वतन्त्र पार्टीको नै सहभागी छ होइन यसरी खानेपानीको बिल भुक्तानी बढायो भन्ने सवालमा पनि उहाँहरूको चाहिँ त्यसरी चाहिँ उहाँहरू सहभागी हुनुहुन्छ होइन त्यसपछिबाट अस्ति भर्खर फेरि यो कार्यवाहक उप मेयरलाई नदिएर अर्को वडाध्यक्षलाई दियो भनेर त्यहाँ पनि 7 दलमा एउटा दल चाहिँ बरु नेपाली काङ्ग्रेस त्यहाँबाट निस्किसक्यो हो अरे नेपाली काङ्ग्रेस निस्केर नेपाली काङ्ग्रेसको अहिलेको म तपाईँलाई के भन्छ त्यो यहाँ म सकेसम्म सम्भव भएसम्म यहाँ म हाल्ने कोसिस गर्छु होइन नेपाली काङ्ग्रेस पहिला 10 दल थियो पहिला त 16 दल थियो 16 दल भएर विरोध गर्नुभयो 16 दल भएपछि 6 दलले चाहिँ उहाँहरूले छोडेर पछि 10 दल अहिले 7 दल भएको छ अनि त्यो 7 दलमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चाहिँ छ क्या सहभागी अनि अब हेर्नुहोस् है कस्तो भन्नु त हो मिस्टेक चाहिँ यहीँ हो क्या यहीँ हो हामी जति पनि नयाँ नयाँ भन्नेहरू चाहिँ मिलेर जानुपर्छ पुरानोहरू चाहिँ भएन भनेर हामीले भनेको नि त अब रवि लामे छानेको टिमलाई यो भिडियो चाहिँ रवि लामे छानेसम्म तपाईँहरूले पुऱ्याइदिनु होला रवि लामे छाने र रवि लामे छानेको टिमलाई यो थाहा छ कि छैन
नेपाली कांग्रेस र हिमालयको अहिले केन्द्रमा सरकार छ र नेपाली कांग्रेस र हिमालयको सरकारले श्री रवि रामे छानेले जेल हालेको हो तर तल धरानमा के छ कांग्रेस र हिमालयसँग उहाँहरुको कोलिसन छ गठबन्धन छ के यो कति लाज मर्दो कुरा के अनि उहाँले राजनीति गर्नुहुन्छ सायद त्यो अहिले धरान उपमेयरको बारेमा त्यो उपमेयरलाई कार्यभार नदिएको बेरामा अहिलेसम्म उहाँहरुले त्यो फिर्ता पनि गर्नु भएको छैन जब फिर्ता पनि गर्नु भएको छैन जबकि उहाँको आफ्नै सभापतिलाई एमालेको सरकारले एमालेको सरकार छ नि त एमालेको सरकारले उहाँलाई जेल हालेको छ क्या अनि ती एमालेसँग चाहिँ उहाँले गठबन्धन गरेर धरानको मेयरलाई चाहिँ के गर्नु भएको छ भन्दाखेरि चाहिँ उहाँहरुले चाहिँ विरोध गर्नु भएको छ क्या एमालेसँग गठबन्धन गर्नु भएको छ क्या धरानमा चाहिँ अनि यस्तो हिसाबले पार्टी चल्छ ल भन्नु त जनताले विश्वास गर्छ नि तपाई तपाईको नेतालाई तपाईको मूल नेतालाई तपाईको नेतृत्वलाई नि एमालेको सरकारले चाहिँ जेल हालिसक्यो अनि तपाई चाहिँ तलाई तपाई चाहिँ तल चाहिँ धरानमा चाहिँ हैन नगरमा चाहिँ उपमहानगरपालिकामा हैन चाहिँ तपाई चाहिँ त्यो उसँग गठबन्धन गरेपछि एमालेको पुच्छार भएर हिँडेपछि कांग्रेसको पुच्छार गरेपछि तपाईलाई हेप्दैन तपाईले के राजनीति गर्न आउनु भएको ल भन्नु त अब यो कति थाहा छ कति थाहा छैन होला हैन तर यो भिडियो चाहिँ पुगोस् है रासोपाको साथीहरुलाई पुगोस् यो भिडियो चाहिँ रासोपाको साथीहरुको निम्ति हो के मैले बनाएको छु अहिले नयाँ हामी जति पनि नयाँहरु हामी मिल्नुपर्ने जरुरी थियो के तर केही व्यक्तिहरुको साथ धरानमा के भएको थाहा छ तपाईहरु गएर भिजिट गर्नु होला फिल भिजिट गर्नु होला धरानमा के भएको थाहा छ हाम्रो मेयर हर्क साम्बाङले नयाँहरुलाई नयाँहरुसँग मिलेर जानु पर्छ हामी नयाँ नयाँ मिलेर जानु पर्छ पुरानहरु एकार भयो भन्नु कति उहाँले स्टेटस हाल्नु भएको छ तर त्यस्तो स्टेटस हाल्दा हाल्दा पनि त्यो कुरालाई चाहिँ व्यवस्था गरेर हैन त्यो कुरालाई चाहिँ केही पनि होइन भन्ने जस्तो गरेर चाहिँ धरानको मेयर हर्क साम्बाङको विरोध गरिसकेपछि धरानको मेयरले पनि विरोध गर्नुभयो उहाँले फेसबुक स्टेटसमा लेख्नुभयो हाम्रो के भन्छ अस्ति भर्खर जुन बैशाख 15 गते चुनाव भएको थियो इलाम उपनिर्वाचनमा त्यति बेलामा टसल पर्यो हैन तपाई हामी र नयाँ तपाई हामी नयाँ नयाँ बीचमा चाहिँ भिडन्त भयो क्या त्यसको फाइदा कसलाई भयो भने त कांग्रेस र एमालेलाई भयो नि त अनि हामी त नयाँ नयाँहरू त हामी मिल्नुपर्ने थियो नि त तर हामीलाई केले मिल्नु दिएको छैन केही व्यक्तिको स्वार्थको कारण गर्दाखेरि उनीहरूको पद उनीहरूको प्रख्याति होइन उनीहरूलाई भाइरल हुनु छ होइन अब त्यो भएको गर्दाखेरि त्यो स्वार्थ उनीहरूसँग त्यो एउटा स्वार्थ छ क्या त्यो स्वार्थको कारण गर्दाखेरि चाहिँ रवि लामे छाने हर्क साम्फाङ बालेन शाह गोपी हामाल अरूहरूसँग चाहिँ मिल्नु दिइराखेको छैन क्या उनीहरूको स्वार्थको कारण गर्दाखेरि क्या त्यो भइरहेको छ त्यो भएको गर्दाखेरि यो कुरालाई रासोपाको साथीहरूले बुझ्न एकदमै जरुरी छ होइन म त्यो भन्न चाहन्छु माथिल्लो लेयरमा यो कुरा थाहा छ कि छैन है माथिल्लो पोइन्टमा यो कुरा थाहा छ कि छैन तर अहिले पनि है म तपाईँहरूलाई यो भिडियोको मुनि पनि डिस्क्रिप्सन हाल्छु यो भिडियोमा पनि हालिदिउँला उहाँहरूले निकाल्नु भएको एमालेसँग गठबन्धन गरेर कोलिसन गरेर मेयर हर्क साम्बाङको विरुद्धमा कार्यभाग जिम्मेवारी चाहिँ उपमेयरलाई नदिएर अडाक्षरले दियो भनेर उहाँहरूले विरोध गर्नुभएको छ भर्खरको कुरा गर्दैछु है मैले यस्तो लाज लाग्ने काम तपाईँहरूले गर्नुभयो भने तपाईँहरूलाई काङ्ग्रेस र एमाले टेकेर लात हान्दैन षड्यन्त्र गर्दैन तपाईँलाई फसाउँदैन चाहेको यही हो नि त हामीलाई नयाँ हामी नयाँ नयाँलाई मिल्नु दिनु हुँदैन मिल्न नसकोस् भन्ने त उनीहरूको रणनीति हो उनीहरूको षड्यन्त्र उनीहरूको जाल हो तर त्यो हामीले बुझ्न सक्यौँ त हामी के गर्यौँ हामी नयाँ नयाँ बढिराखेको मान्छेले एकअर्कामा हामी खुट्टा तान्नातान गर्न थाल्यौँ होइन कतिजना साथीहरूलाई लाग्ला क्या मेयर हर्क साम्बाङले चाहिँ ए रवि लामे छानालाई पुरै विरोध गर्यो रवि लामे छानालाई चाहिँ यसो गर्यो भन्ने तपाईँहरूलाई लाग्ला क्या तर धरानमा आएर हेर्नु न आधिकारिक रूपमा उहाँहरूले लेखेर धरानको मेयर हर्क साम्बाङको विरुद्धमा चाहिँ उहाँहरूले के गर्नुभएको छ कोलिसन बनाएर गठबन्धन बनाएर काङ्ग्रेस र एमालेको पुच्छार भएर उहाँहरूले चाहिँ मेयर हर्क साम्बाङको विरोध गर्नुभएको छ क्या अब ल हेर्नुहोस् है लाज मर्दो कुरा हो कि होइन होइन लाज उहाँको पार्टी सभापतिलाई एमालेको सरकारले पक्राउ गरेर अहिले जेलमा हालेको छ हिरासतमा राखेको छ होइन कास्की हिरासतमा राखेको छ पोखरामा तर उहाँहरूले धरानमा चाहिँ के गर्नुभएको छ एमालेसँगै घाँटी जोडेर एमालेकै पुच्छार बनेर चाहिँ उहाँहरूले के गर्नुभएको छ हर्क साम्बाङको विरुद्धमा कोलिसन बनाएर गठबन्धन बनाएर कार्यभाग मेयरको कार्यभाग प्रमुखको कार्यभाग चाहिँ उपमेयरलाई नदिएर वडाध्यक्षलाई दियो भनेर विरोध गर्नुभएको छ क्या हो यसरी चाहिँ हाम्रो कमजोरी हुन्छ अनि यसरी हामी खुस्किन्छौँ क्या होइन चाहेको त्यही हो थियो नि त्यही थियो नि त तपाईँ विरोधै गर्नु ल हर्क साम्बाङ तपाईँ विरोधै गर्नु चाहेको हो भने तपाईँलाई मन नपरेको भने काङ्ग्रेस एमाले पुच्छार बनेर काङ्ग्रेस एमालेसँग गठबन्धन घाँटी जोडेर नयाँ भर्खर राइजिङ गएको मान्छेलाई होइन न्यु राइजिङ गरेको
फेस लाई तबले विरोध करना जरूरी थी ना थी ना नहीं तबले आपने ही पार्टी को है ना आप ही तबले विरोध करना सकने होंगे ये कोई विरोध करना सकने होंगे तबले विरोध करने छूट सा लोकतंत्र आमाइले भाने है ना मन सभी कुरा मन पर सब नहीं सने तो घर माता मन पर देना तबले स्वतंत्र सा क्या आमाइले भानु की पनी सने तेज में तबले विरोध करना पाऊं उनसे हर के सामने को नाराम रो काम तबले मन ना लगे कुरा में तबले आवाज उठाने पाऊं उनसे खबरदारी करना पाऊं उनसे इट्स ओके क्या जला आमाइले ग्रहण करना सकिंस तर कांग्रेस र एमालेसँग जब तपाई कोलिसन गरेर कांग्रेस एमालेसँग जब गठबन्धन गरेर धरानमा तपाई आक्रमण गर्न थाल्नुभयो त त्यो त राम्रो भएन जनताले त्यसलाई रुचाउँछन् हो तपाईहरुको यो दोहोरो रणनीति अथवा तपाईहरुले राजनीति गर्न नजानेको अब मैले तपाईलाई के सिकाउनु के भन्नु यहाँ भिडियोबाट हैन राजनीति गर्न नजानेको नबुझेको थाहा नपाएको हो अथवा के हो राजनीतिको नैतिकता पोलिटिक्सको त नर्म्स हुन्छ क्या नर्म्स त बुझ्नु न तपाईँको अहिलेको रवि लामे छानेलाई ल अहिले तपाईँले निकाल्न सक्नुभयो त मैले यो भिडियो बनाउनेसम्म चाहिँ मैले चाहिँ धरानमा थाहा पाएको छैन ल मैले यो भिडियो बनाएँ अब यो भिडियो बनाइसकेपछि तपाईँहरूले फेसबुकदेखि निकाल्नु हामी चाहिँ अब यो गठबन्धनबाट अथवा हामी चाहिँ अब यो अहिलेको योबाट छैनौँ भनेर तपाईँहरूले प्रेस विज्ञप्ति निकाल्नु भने धरानको जनताले विश्वास पनि गर्ला तपाईँ हामी जस्तो मान्छेले पनि सूचना पाउँला होइन नत्र भने त तपाईँहरू त अहिले त स्टिल कोलिसनमा हुनुहुन्छ स्टिल गठबन्धन धरानमा त गठबन्धन हर्क साम्बाङको विरुद्धमा गठबन्धन काङ्ग्रेस र एमालेसँग होइन विशेष गरेर अहिले त एमालेसँग गठबन्धन गरेर तपाईँले चाहिँ काम गरिरहनु भएको छ जब कि एमालेको सरकारले तपाईँको सहमतिलाई पक्रेर चाहिँ जेल हालेको छ हो सिकाउनुहोस् है तपाईँहरूको तर तल तल्लो लेभलमा स्थानीय लेभलमा बस्ने होइन एउटा ग्रास रुटमा बस्ने नेता कार्यकर्तालाई तपाईँहरू राजनीति सिकाउनु क्या साथी हो होइन माथि हामी मात्र भनेर हुँदैन हो जनताले यसरी मन नपराउने काङ्ग्रेस एमाले त्यतिकै गुमेको हो माओवादीहरूको साग त्यतिकै गुमेको राजाको राणाको साग त्यतिकै गुमेको माथि चाहिँ एकदम माथि भनेको त चाकडी गर्ने चाप्लुसी गर्ने तपाईँहरूलाई चिप्लाउने तपाईँहरूलाई चिल्लो चिल्लो कुरा गरेर चिप्लाउने मान्छे जनतासँग डिस्कनेक्ट गराएर क्या जनतासँग चाहिँ स्थानीय तहमा त अर्कै भइराखेको हुन्छ त्यहाँ होइन अहिले धरानको सवालमा भएको त्यही हो राजसपा र हाम्रो मेयर हर्क साम्बाङको बारेमा भएको जुन द्वन्द्वको कम्प्लिट हुनुको कारणै त्यही हो क्या अब तल पुरै विरोध भइराखेको छ उहाँहरूले कागजी रूपमा नै लेखेर नै आधिकारिक रूपमै उहाँले लेखेर विरोध गरेपछि त कसले चाहिँ त्यसलाई कसले चाहिँ आक्रमण ल के भन्छ मलाई हानन् भनेर अरूलाई हामीले नमस्कार गर्ने उनीहरूले पनि नमस्कारै गर्छ हामीले अरूलाई बक्सिङ देखाउनु उनीहरूले पनि बक्सिङै देखाउँछ होइन हामीले नमस्कार गर्दाखेरि चाहिँ उनीहरूले बक्सिङ देखाउने हो र होइन हामीले बक्सिङ देखाउँछ उनीहरूले नमस्ते गर्ने हो र होइन नि त्यो हुँदै होइन त्यो भन्दाखेरि म त राजसभाको जति पनि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु यस्तो खालको दोहोरो कन्ट्राडिक्सन हुने होइन काम तपाईँहरूले नगर्नुहोस् नगर्नुहोस् यो लाजमर्दो कुरा अहिलेको त्यो प्रेस विज्ञप्ति तपाईँलाई म यो राखिदिन्छु हेर्नु होला अस्तिको मितिमा अस्ति भर्खरको मितिमा लगभग एक हप्ता पनि भएको छैन होला उहाँहरूले मेयर हर्क साम्बाङको विरुद्धमा होइन कार्यवाहक प्रमुखको जिम्मेवारी चाहिँ उपमेयरलाई नदिएर वडाध्यक्षलाई दियो भनेर एमआलएसँग गठबन्धन गरेर प्रेस विज्ञप्ति निकाल्नु भएको छ अनि कति लाजमर्दो कुरा हो तपाईँ हामी नयाँ नयाँ मिल्नुपर्ने हो कि होइन भन्नु त ल छातीमा हात राखेर भन्नुहोस् ल यो अहिलेको जुन काङ्ग्रेस र एमालेको जुन भ्रष्टीकरण छ भ्रष्टाचार छ यिनीहरूको दुङ्डुस्त छ अन्य अत्याचार छ यिनीहरूले जुन सीमामा आएको छ तपाईँहरू एक्लै लडेर लड्न सक्नुहुन्छ सम्भव छ बालिन शाहको साथ नपाइकन हर्क साम्बाङको साथ नपाइकन होइन गोपी हमाल जस्तो व्यक्तिको साथ नपाइकन नयाँ नयाँ व्यक्तिहरूको साथ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र एक्लै लड्न सम्भव छ लडेर देखाउनु त त्यसै कारण गर्दाखेरि चाइनिज फिलोसफी सुजुन तुले भन्छ क्या नो योर सेल्फ एन्ड नो योर इनिमी बुझ्नुभयो नि तपाईँले पहिला आफूलाई जान्नुहोस् त्यसपछि आफ्नो शत्रुलाई जान्नुहोस् त्यसपछि मात्र तपाईँ आक्रमण गर्नुहोस् बुझ्नुभयो काङ्ग्रेस र एमाले भने सानो तपाईँको सानो शत्रु हो यिनीहरूले सानो कुरा कब्जा गरेर बसेको छ न्यायले यिनीहरूको हातमा कब्जा गरेर बसेको छ कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै यिनीहरूले कब्जा गरेको छ कर्मचारी बन्द बिरो केसी यिनीहरूले कब्जा गरेर राखेको छ यिनीहरूले सम्पत्ति कब्जा गरेको छ मिडिया कब्जा गरेर राखेको छ अनि यस्तो सबै सिन्डिकेट यसो सबै एकाधिकार भएको ठाउँमा एक्लै तपाईँ एट्याक गर्न सक्नुहुन्छ हामी सबैजना नयाँ भएर मिलेर चाहिँ अगाडि बढेर चाहिँ यिनीहरूलाई चाहिँ एट्याक गर्नु पर्दैन हामी एकजुट भयौँ भने पो यिनीहरूको जति पनि भ्रष्ट जति पनि दुष्टता जति पनि अत्याचारहरूलाई चाहिँ यिनीहरूले भत्काउँदै हामी जान सकेर चाहिँ जनताको बिचमा पुग्न सक्छौँ हामी जनताको मन जित्न सक्छौँ त होइन तर एउटा नयाँले अर्को नयाँलाई खुट्टा तानेको छ एउटा नयाँले अर्को नयाँलाई विरोध गरेको छ भनेपछि हामी सफल बन्छौँ त 84 हामीले जनताले यसरी मत दिन्छन् होला
सोच्नुस् है मित्रहरु म तपाईहरुलाई भन्न चाहन्छु अहिले पनि केही बिग्रिएको छैन म मान्छु भन्छु माक्रो लेयरको होइन केन्द्रीय लेयरको अथवा कोर्टिन तब के छ हैन अथवा सचिवालय लेयरको मान्छेले यो बुझ्न जरुरी छ जनतासँग चाहिँ कसरी चाहिँ डिस्कनेक्ट भइराखेको छौ हामीले अथवा बीचमा भएको दलालहरुले बीचमा भएको चाकडी चाप्लुसी गर्नेहरुले हामीलाई चाहिँ कसरी डिस्कनेक्ट गरिराखेको छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नुहोस् क्या यस्तैहरुको कारण गर्दाखेरि चाहिँ बदनाम हुने हो क्या अनि अहिले राजसभाको बदनाम चाहिँ मैले कसैले गरेको छैन जस्तो लाग्छ के त स्थानीय त हैन अथवा जति पनि स्वार्थ सिद्ध स्वार्थ पूर्ति परिपूर्ति गर्ने हैन षड्यन्त्र जाल झेल गर्ने हिजो नै त्यो एकदम फटाई काम गरेर एकदम चोर नराम्रो काम गरेर आउने मान्छेहरु चाहिँ राजसभामा छन् तिनी मान्छेले राजसभालाई बिगारिराखेको छन् क्या म चाहिँ तपाईहरुलाई हार्दिकता सहित अनुरोध गर्न चाहन्छु प्लिज राजसभाका साथीहरु तब हामी जति पनि नयाँ छौ हामी मिलेर जानुको विकल्प छैन मिल्नु पर्छ कति समय हामी मिल्न सक्छौ कुन मुद्दामा हामी मिल्न सक्छौ हैन कुन मुद्दालाई हामीले तपसिलमा राखेर कुन मुद्दालाई प्रधान बनाएर हामी जान सक्छौ र चौरासीमा हामी सँगसँगै मिलेर अगाडि बढ्यौ भने हामीले साच्चै सफलता पाउँलौ जनताले गरेको आशा यो देशको भएको जुन दुर्दशा छ यसलाई हामी अन्त गर्न सकौला नत्र भने त फेरि पनि उही हो बाख्राको पुच्छर काटो होइ केला सजिलो भने जस्तै मात्रै हुन्छ है हैन अहिले तपाईको सभापति रवि लामा छानेलाई चाहिँ त्यसरी हाल्दाखेरि हामी सबै नयाँ एक भएर के हो त यो वास्तविकता वास्तविकता छन्मिन हुनु पर्यो रवि लामा छानेलाई मात्र पक्रेर जेल हाल्ने कि त्यो धनराज गुरुङ कांग्रेस सभापतिलाई पनि लगेर जेल हाल्ने त त्यस्तो हुन्छ बराबर गर्नु पर्यो म रवि लामा छानेको पक्षमा यो म छदा पनि छैन म कसैको पक्ष नै तर कमसेकम हेर्दाखेरि बराबर त देख्नु पर्यो हैन यो त सरासर यो उ भइराखेको छ नि त चौधै जनालाई पक्रेर जेल हाल्नु पर्यो हैन त्यो भएको कारणले गर्दाखेरि तपाई हामी मिल्नु पर्छ तपाईहरु मिलेर यो कांग्रेस एमाले माओवादी कुन भ्रष्ट पार्टीहरु छन् यिनीहरुको विरुद्धमा हामी एकजुट भएर उठ्नु पर्छ र यिनीहरुको विरुद्धमा प्रहार गर्न सक्यौ भने मात्र तपाई हामीले यिनीहरुको यो जति पनि दुष्टता भ्रष्ट काम गर्ने किल्लाहरु भत्काउन सक्छौ नष्ट गर्न सक्छौ तपाई हाम्रो विजय हुन सक्छ तपाई हाम्रो विजय भनेको जनताको विजय हो तपाई हामीले जनताले चाहिँ ठूलो आशा भरोसा दिएर हामीलाई विश्वास गरेर पठाएको छन् अनि हामीले यसको कन्ट्राडिक्सन हुने कुरा जनतालाई एकदमै अलमलाउने कुरा दोधार पार्ने कुरा के हो जनतालाई एकदमै कन्फ्युज पार्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु राजसभाका साथीहरूलाई हामी मिल्नुपर्छ तपाईँहरूको सभापतिको तपाईँहरूको पार्टीको जति पनि साथीहरूलाई त्यस्तो जुन मुद्दाहरू लागेको छ राम्रो भएर आउन सकोस् होइन निर्दोष भएर आउन सकोस् होइन तपाईँको सभापति भन्न चाहन्छु नियम कानुनलाई हामी सबैले पालन गर्नुपर्ने जरुरत छ हामी पालन गरौँ हामी नयाँहरूले एन इक्जाम्पल बनेर एउटा उदाहरण बनेर देखाउने हो जतिसुकै यदि तपाईँको सभापति रवि लामा छाने एकदमै असल हुनुहुन्छ सत्य हुनुहुन्छ सत्य एकदम वास्तविक हुनुहुन्छ त्यो षड्यन्त्रले कहिले पनि हेर्नु सत्यलाई काट्न सक्छ सत्यलाई चाहिँ अलमलाउन सकिन्छ नाश गर्न सकिँदैन भन्छ क्या नेपोलियन बर्नाभटले होइन त्यो भन्दाखेरि तपाईँको सभापति निर्दोष हुनुहुन्छ भने संसारको सबै मान्छे लागे र तपाईँको सभापति एउटा ठाउँमा एक्लै हुनुहुन्छ भने तपाईँको सभापतिले जित सभापतिको जित हुन्छ तिनीहरूको हार हुन्छ तर तपाईँको सभापति चाहिँ गल्ती हुनुहुन्छ हामी सबै मान्छे सभापति लाग्यौँ भने चाहिँ सत्यको जित हुन्छ त्यो भन्दाखेरि धैर्य धारण गरौँ तपाईँहरूले आफ्नो धैर्यता पनि नगुमाउनुहोस् उग्रता काङ्ग्रेस एमाले जस्तो उग्रता पनि नहोस् किन जनताले हेरिबस्छ अहिलेको जनता धेरै सचेत छ जनताले हेरिबसेको छ होइन अनि इभ्यालुएसन गरौँ कहाँ कसरी मिस्टेक भयो गल्ती हुनसक्छ मानिसको कमी कमजोरी हुनसक्छ म यही भन्न चाहन्छु फेरि पनि तपाईँ हामी मिल्नुपर्छ यस्तो खालको दोधारे काम चाहिँ जति पनि केन्द्रीय लेभलको राष्ट्रसभाको केन्द्रीय लेभलको साथीहरू हुनुहुन्छ यस्तो कुरालाई चाहिँ हटाउनको निम्ति एकदम तपाईँहरूले सिकाउनुहोस् म चाहिँ यही अनुरोध गर्न चाहन्छु बाँकी कुरा चाहिँ फेरि तपाईँहरूकै जिम्मा हो तपाईँहरू निर्णय तपाईँहरूकै हो अब तपाईँ धरानमा तपाईँ एमालेसँगै कोलिसन बनाएर गठबन्धन बनाएर अगाडि बढ्नुहुन्छ एमालेको सरकारले तपाईँको सभापतिलाई थुनोस् भन्ने तपाईँहरूको त्यो निर्णय छ भने नि फेरि अप टु यु होइन त्यो चाहिँ तपाईँमाथि नै भर पर्छ म त यही भन्न चाहन्छु कि हामी मिल्नुपर्छ हामी एक हुनुपर्छ भन्छु हवस् धन्यवाद।